सबैलाई नमस्ते। म गोविन्द ग्यावा र आज हामी काठमाडौँ भेलीभित्र छौँ र आज हामी सुरुमा नयाँ वर्षबाट हामी घुम्दै डुल्दै हिँड्दैछौँ र कहाँसम्मको यात्रा भन्ने पनि खासै त्यति अनुभव नभएको मान्छे भएर हामी चाहिँ हिँड्दै जाँदा र विभिन्न ठाउँमा आज हामी घुम्नेछौँ र पुरा भिडियो हेर्नुहोला र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र आज हामी काठमाडौँको विभिन्न गल्लीबाट हामी भिडियो लिनेछौँ र तपाईहरूको साथ सपोर्टको कारण हेर्दै जानुहोला र साथ दिँदै जानुहोला। र आज हामी काठमाडौँ भेलीभित्र छौँ र बसपादेखि हामी दायाँ साइड लागेको अवस्था छ र आज हामी घुम्दै जाँदा कता पुग्छौँ र काठमाडौँको बारेमा हामी कुरा गर्ने नै छौँ। र आज हामी काठमाडौँमा छौँ र हामी आज काठमाडौँकै कुरा गर्दै हामी अघि बढ्नेछौँ। र आज हामी काठमाडौँ विभिन्न ठाउँमा घुम्दा डुल्दा देखेका फोहोर मैलाहरूलाई हामी मध्यनजर गर्दै हामी चाहिँ त्यही कुराहरूलाई लिन्छौँ। र काठमाडौँमा लगभग रोड त ठुलै बनाउन लागेको अवस्था रहेछ र हुन्छ पनि होला सायद अब 10-12 वर्षपछि त। र अहिलेलाई भने चारैतिर फोहोर र धुलोले एकदम दस्त भएको ठाउँ रहेछ काठमाडौँ भन्ने हामीले चाहिँ देख्यौँ भनौँ होइन। हामी बाहिरबाट आएको मान्छे भएर होला सायद काठमाडौँ एकदम धुलोले भरिपूर्ण भएको ठाउँ पनि रहेछ होइन। त्यसैले हामी चाहिँ अब के भन्छौँ भने अब पुरा धुलोले होइन केही छैन काठमाडौँतिर पुरा धुलै धुलो सबैतिर भत्काएको। तर 10 वर्षपछि चाहिँ के हुन्छ भने यहाँनिर मेरो अनुभवमा भन्दाखेरि चाहिँ 10 वर्षपछि ट्याक्कसँगले यहाँनिर लगभग 8-10वटा गाडी कुद्ने रोड चाहिँ बन्छ। तर धेरै फरक बनाएको रहेछ, यस्तो झाप्रो हटाएको रहेछ, धेरै खुसी लाग्यो होइन। बालेनले गरे होला यो सबै कामहरू, तर बालेनलाई हामी नमस्ते भन्दै उसको कामलाई तारिफ भन्दा पनि हामी चाहिँ के भन्छौँ भने अलिक चाँडो र सक्दो छिटो राम्रो गरिदिनु होला र यो धुलोबाट एकदम बचाइदिनु होला। र हामी यसै क्रममा काठमाडौँ विभिन्न गल्लीमा हिँड्दै गर्दाखेरि र हामी जाँदै गर्दाखेरि हामीले के अनुभव गर्न सक्छौँ भने यहाँनिर धुलो चाहिँ एकदम प्रशस्ति छ है। यस मेकअप गर्न पर्दैन, बाइकको पछाडि बस्यो भने हिँड्दै मेकअप पुरै हुनेछ। र अहिले जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला। र हामी काठमाडौँको अहिले पश्चिम भागतिर हामी चलिरहेको छौँ र हामी चाहिँ हाम्रो यात्रा विभिन्न ठाउँमा रहनेछ। र पनि हामी चाहिँ किन आज हामी जानेछौँ चाबेलभित्र जाने कुरा थियो, तर हामी असम्भव होला जस्तो लागिरहेछ। बाटोहरू एकदम कता होइन। अब पठाउमा चढेपछि त्यस्तै त हो, पठाउमा चढेको छ होइन, पठाउको पछाडि बस्ने हो हिँड्ने हो होइन। अब बिचरा ड्राइभर दाइलाई पनि बाटोहरू थाहा नभएको होइन, इन ड्राइभर अफलाइनबाट चलाउनु हुँदो रहेछ, त्यही भएर पनि होला सायद उसलाई गाह्रो भइरहेको थियो। किनकि 2-4 पैसाको लोभले गर्दाखेरि मान्छेले दुःख त पाउँछ पाउन, तर पनि दाइलाई अब के भन्नु, मैले केही भनेन र आज म केही भन्न पनि चाहदिनँ। उसले पिरायो ठिकै छ नपिरायो ठिकै छ होइन, ठिकै छ। आज काठमाडौँको विभिन्न ठाउँतिर घुमिनेछ र हामी आज चाहिँ मेन गरी बालेनको कुरा कसको कुरा गर्ने होइन, तिनीहरू त हुन्न होइन अहिले यता त्यता गर्ने। तर कति ठाउँहरू चाहिँ राम्रो छ है, जस भन्न लायक छ, हिँड्न लायक छ, हेर्न लायक छ। तर कति ठाउँ चाहिँ एकदम धुलो छ क्या, हाइवे अरे के भन्छ होइन, तर लास्टै धुलो रहेछ। त्यस्तै हो। र त्यही भएर पनि म के भन्न चाहन्छु भने होइन, बालेनले चाँडो चाहिँ यो के भन्छ रोडको धुलो धुवा हटाएर एकदम छिटो बाटो चाहिँ बनाओस् होइन। हामी त के छ र 2 दिन जाने हो र पनि आफ्नो ठाउँको आफ्नो सदर अब के भन्छ आफ्नो एरियामा आफ्नो देशमा सानो जिल्लालाई पनि असर नपरोस् भन्ने होइन। सानो जिल्ला हो हुन त, र पनि अब त्यत्रो सिटीमा चाहिँ अलिक सरसफाइ हुनपर्छ है, यो कुरा चाहिँ ध्यान दिनु होला होइन। अलिक सरसफाइ चाहिँ बढी होस् त्यही भन्न चाहन्छु होइन। गाडीहरू त अब त्यस्तै हो, कुद्नुपर्छ हिँड्नुपर्छ त्यही त हो नि। अब सिटीमा अब टुरिस्टहरू आउने एरियामा तर अलिक यो चाहिँ फोहोर भयो। र म अरू पनि के भन्न चाहन्छु भने अब केपीहरूलाई त अब तिनीहरूलाई त कहाँबाट लुटौँ कहाँबाट चोरौँ भन्नेमा ठिकै भइरहेछन् होइन। म गाली गर्न चाहन्न कसैलाई पनि, र पनि जस्तो देख्यो त्यस्तै भन्ने हामीले त अब के हुन्छ भने अब
आज जनताको लागि सोच्ने हो कि आफ्नै लागि मात्रै सोच्ने हो त्यो त भन्न सकिँदैन होइन। र पनि हामी चाहिँ जनताहरूले के भन्न सक्छौँ भने नेताले कामै नगरेको भनेर चाहिँ हामी प्रशस्ति भन्न सक्छौँ क्या। किनकि हामी सबै हालत हेर्दाखेरि होइन हामीलाई हेर्दै थाहा भइहाल्छ नि कसले कति के गर्दैछ कसले के गर्दैछ भनेर होइन। त्यही भएर पनि होला सायद ठिकै छैन। र पनि आज हामी काठमाडौँको विभिन्न ठाउँको रमाइलो र रोमान्टिक पिक्चरहरू लिँदै होइन घुम्दै डुल्दै हेर्दै होइन आफ्नो पनि होइन बाइकको पछाडि बसेर सर के छ र आफ्नै हो होइन। त्यही भएर पनि आज म चाहिँ पछाडि बसेर होइन अगाडि पठाउमा चढाएको स्कुटीमा चढ्यो होइन। अब जस ठिकै लागिरहेछ होइन कहाँ पुग्ला के गर्ला त्यो मतलब भएन होइन। र पनि हामी नयाँ मान्छेहरूलाई पनि अलिक कस्तो कस्तो फिल हुँदो रहेछ क्या त्यहाँनिर धुलोले गर्दाखेरि होला सायद। अब त्यहाँ बसिराख्नेलाई त बानी भइसक्यो होला काठमाडौँतिर बस्नेहरूलाई त अब किनकि काठमाडौँ चाहिँ सधैँ त्यो धुलो धुवा खाँदै त बसेका छन् त्यहाँको मान्छेहरूले अरू किनै खान्छ र जस्तो फिल गराउने छ कि यहाँको धुलोले चाहिँ होइन। त्यस्तो नराम्रो भन्न त खोजेको होइन। र पनि काठमाडौँ एरियामा एकदमै सरसफाइ त ठिकै छ राम्रै छ तर अलिक धुलो चाहिँ बढी भयो कि भन्ने आफ्नो विचार हो होइन। ठिकै छ आज हामी गल्ली गल्ली छिरिरहेको छौँ र गल्ली गल्ली चाहिँ एकदम राम्रो रहेछ। भित्रभित्र बाटोहरू एकदम राम्रो छ। नराम्रो भनेको एकदम हाइवे मात्रै बिग्रेको जस्तो देखियो र बिग्रेको पनि छैन बिचमा त्यही पुरानो पिचहरू कुदिरहेको रहेछ होइन। बिचबिचमा अब त्यही त नि पिचहरू चाहिँ भत्किएको छैन भनौँ न। साइड चाहिँ सबै भत्काएर कहाँ कहाँ के फराकिलो त कहाँ कतिवटा गाडी कुद्नलाई बन्छ तर त्यो बन्न चाहिँ लगभग कति वर्ष लाग्छ भन्दाखेरि यसो मेरो अनुमान नेपाल हो अब चाँडो भन्ने कुरा हुँदैन। अब विदेशमा भए रात बेलुका रोडै हुँदैन बिहान हुँदा पिच भएको हुन्छ तर नेपाल त त्यो होइन। त्यही भएर पनि नेपालमा चाहिँ अब त्यस्तो हुनलाई चाहिँ लगभग अब त्यो रोड बन्नलाई धेरै त भन्दैन अब हाम्रो नातिहरूले चाहिँ राम्रै भेट्ला भने अब 10-20 वर्ष चाहिँ मजाले लाग्छ काठमाडौँ बन्नलाई। र पनि अब काठमाडौँको विभिन्न ठाउँमा हामीले हेर्दाखेरि पनि त्यस्तै देख्छौँ। र आज हामी कुरा गर्दैछौँ काठमाडौँ भेलुको र काठमाडौँ भेलुभित्र के कस्तो कस्तो छ त आफूलाई त जस्तो लाग्छ त्यस्तै भन्ने हो होइन। कमलाहरू यता गाडीहरू चाहिँ ठिक छ है कुदाइ चाहिँ एकदम रड्डी के छ भने सायद अब सिग्नल लाइटहरू केही छैन। सिग्नल लाइट नभएपछि के छ र होइन त्यो अब पेलपाल गर्ने कुदाउने त्यही त रहेछ। तर यहाँ नेपालमा मात्रै होला यस्तो पेलपाल गरेर सिग्नल लाइनै नभएको चाहिँ होइन। तर हामीले केही कुरा अरूबाट पनि सिक्नुपर्छ र अरूको देशमा पनि हेर्न पर्छ किनकि हामी विभिन्न देशमा जाँदाखेरि हामीलाई कस्तो छ के छ त्यहाँनिर अनुभव गर्न सक्छौँ नि हामी पनि। तर नेपालमा त्यो अनुभव गर्न सकिँदैन किनकि यहाँ भनेको पेलपाल कम्पनी हो। यहाँ त्यस्तो केही हुँदैन। यहाँ भनेको मात्र सिर्फ के हुन्छ त पेल्ने जल्ले सक्यो त्यो नेपालमा त जल्ले सक्यो त्यसकै हो शक्ति होइन। त्यही भएर पनि होला सायद विदेशमा त्यस्तो हुँदैन शक्ति पावर केही लाग्दैन। म धनी छु म यस्तो गर्छु भन्न पाउँदैन होइन। त्यही नै खुसी लाग्छ। सिग्नल लाइन तोड्न पाउँदैन। अब हामीले कुनै पनि एउटा नर्मल देश खाडीकै कुरा गऱ्यो भने पनि हामीले एकचोटि सिग्नल लाइन तोडेपछि त्यसले जरिमाना तिर्नुपर्छ र यदि नतिरेमा के होला कस्तो होला जस्तो लाग्छ भने नतिरेमा उनीहरूको 3 पुस्तासम्म सरकारी जागिर खान मिल्दैन कतिपय देशमा यही खाडीमै पनि मिल्दैन। अब नेपालमा के छ केही छैन। अब त्यस्तै सिग्नल लाइन त कति तोड्छन् कहाँ पुग्छन् के गर्छन् उस्तै पारे पुलिस उभिएर पुलिसले हानिदिन्छन् अनि। तर बाटो चाहिँ एकदम डेन्जर लगेको छ नि पठाउँदा होइन कता लागेको पनि थाहा छैन होइन। र पनि बाटो चाहिँ डेन्जर छ कुनै ठाउँ होइन। अब त्यस्तै त हो। अब हामी चाहिँ होइन यसो गाउँतिर छिरियो होइन गाउँ साइड छ होइन। अब खोला किनार त्यही त हो बिच बाटो हिँड्यौँ भने पुरा धुलो धुवाले जामले सकिँदैन भित्री बाटो हिँड्यो त्यस्तै छ होइन। अब योचोटि अब काठमाडौँ आउँदै यति साह्रो धुलो धुवा छ सायद म अलि पछि आउँदाखेरि अलि राम्रो होस् त्यही त हो नि आफ्नो देश आफ्नो राम्रै होस् जस्तो लाग्छ होइन। र पनि के गर्नु नेताहरू सबै चोर भएपछि धेर नेता भएर पनि होला सायद काम नभएको अब कम नेता हुन पर्छ जस्तो लाग्छ होइन। नेता भएपछि के गर्नु सबैको एउटा मान्छे भइहाल्छ काहीँ केही गरौँ भने त्यही भएर पनि होला सायद होइन।
विभिन्न ठाउँमा हामीले आज हेरेर मनोरञ्जन लिएर काठमाडौँको एकदम के भन्छ काठमाडौँलाई राम्रो दृष्टिकोणले हेरेर हामी चाहिँ होइन हिँड्नेछौँ आज होइन हाम्रो चाहिँ ब्लग भिडियो अब कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला र तपाईँहरूलाई यो ठाउँहरू याद छ भने तपाईँहरूले पनि भन्न सक्नुहुन्छ कि यो ठाउँतिर कुद्दैछ भाइ भनेर होइन केही छैन आफ्नै हो आफ्नै देश हो होइन हिँड्नलाई अलिक कम्फर्टेबल हुँदो रहेछ होइन किनकि अरूको देशमा भए सायद निकै गाह्रो हुन्थ्यो आफ्नो देशमा अलिक सजिलै छ हिँड्नलाई चाहिँ जस त्यति डर हुँदैन रहेछ तर डर नभए पनि अलिक सुविधा चाहिँ कम भएको हो कि जस्तो महसुस हुने रहेछ होइन हामी चाहिँ अब यता त्यता हेर्दैछौँ अब के कस्तो हुन्छ होइन बाटोहरू फेरि त्यही त हो नि पठाउहरूले अब घुराइसक्यो होइन अब बाटो पत्तो लाग्दैन यस्तो हुन्छ उस्तो हुन्छ त्यही त हो र हामी जाँदा धुलोले लाग्दै होइन धुलोको त कुरै नगरौँ अब कति छ धुलो भनेर धुलो त पुरै यहाँनिर त त्यो के भन्छ क्रिम पाउडर जस लाउन पाउँदैन त्यही खुसी छ अब उहाँ भए लाउन पाउँथ्यो होला अब केटी मान्छेले मेकअप नगरिकन पठाउ पछाडि बस्यो भने काठमाडौँ घुम्दाखेरि ल सेतो भएन भने मलाई भन्दा हुन्छ है त त्यही हो अब त्यस्तै छ अब म चाहिँ होइन पूर्वको तेह्रथुमबाट गोविन्द तामाङ हो होइन तामाङ हो तर मेरो फेसबुक नाम चाहिँ फेसबुकमा तपाईँहरूले मलाई साथी बनाउन चाहनुहुन्छ भने गोविन्द तामाङ सर्च गर्नुहोस् र त्यहाँनिर पनि मलाई साथीहरू बनाउन सक्नुहुन्छ टिकटकमा गोविन्द ग्यावा छ मेरो नाम र त्यहाँ पनि साथी बन्न सक्नुहुन्छ र युट्युब त तपाईँहरूले देखिहाल्नुभयो होला होइन गोविन्द ग्यावा छ र यदि सर्च गर्दाखेरि त्यस्तो गर्दा आएन भने गोविन्द ग्यावा 1 हान्नुहोस् अवश्य आउँछ होइन त्यस्तै छ काठमाडौँको पठाउहरू अब देश कमाउने बस्या हुन्छ सबै होइन माया लाग्छ अब के गर्नु अब इन्ड्राइभरहरू चलाउँछन् होइन अफलाइनबाट चलाउँदो रहेछ भनौँ न बुझ्दाखेरि चाहिँ अनलाइनबाट चलाउँदैन रहेछ अफलाइनबाट चलाउने यता घुम्ने उता घुम्ने होइन खै यिनीहरूको के हुन्छ त्यो चाहिँ मलाई पनि थाहा भएन र पनि जे छ ठिकै छ घुमास् म त अब घुम्न हिँडेको मान्छे होइन घुमाउनु ठिकै पनि छ मलाई होइन आज दिउँसो सायद यतै लस हुन्छ होला मेरो होइन किनकि आजसम्म बाटो पत्तै लागेको छैन ड्राइभरले कता कुदाएका छन् कता कुदाएको छन् यार यत्रो बेर भइसक्यो छैन बाटो कता हो थाहा छैन बिचरा यसो हेरौ त्यहाँनिर 45 मिनट देखाउँछ घरि 120 मिनट देखाउँछ घरि लगभग 2 घन्टा भयो हामी चाहिँ पठाउ चढेको घन्टामा लगभग हामी आइदिए पनि यात्रा सफल भएको छैन र अब कति लाग्छ थाहा छैन हेर्दै जाउँ के कस्तो लाग्छ र आज चाहिँ हामी विभिन्न घटनाले गर्दाखेरि देखेका केही कुराहरू गर्नेछौँ र यहाँनिर चाहिँ यस बाटोहरू ठिकै छ है यतिको छ भने मान्न तर टुरिस्टहरूको लागि यो बाटो कम्फर्टेबल चाहिँ छ किन छैन भन्दाखेरि टुरिस्टहरू हिँड्ने बाटो भनेको जाम हुन्छ मेन कुरो त तिनीहरूले सिक्ने के हो त तिनीहरूले गर्ने के हो त त्यो कुराहरू अब पुलिसहरूलाई पनि अब के भनेर होइन उनीहरूको ड्युटी त्यस्तै दिएको छ सरकारले त्यस्तै गरेको छ उनीहरूलाई भन्ने कुरा त हुँदैन र पनि अब सरकारले नै मध्यनजर गरेर केही चाहिँ फरक किसिमले गरिदिए राम्रो हुन्थ्यो होला सायद तर त्यो गरिदिँदैन नेपाल सरकारले अब के गर्नु त्यस्तै छ होइन अब नेपाल निकै पछि परेको त के जस्तो पनि महसुस भइरहेको छ अरू देशहरूमा निकै नै तलै छ कि जस्तो देखिन्छ होइन अरू देशमा यति साह्रो चाहिँ हुँदैन तर यहाँ चाहिँ धेरै नै यस्तो रहेछ त्यही भएर पनि केही कुरा हाम्रो नेताजीहरू देश परदेश कुद्नुहुन्छ अरूको देशमा जानुहुन्छ कहाँ कहाँ पुग्नुहुन्छ गएर केही कुरा सिक्नु पऱ्यो नि नसिकिकन हुन्छ नसिकी जानै छ हेरेर पनि जान्न पऱ्यो त्यो कुराहरू तर नजाने र पनि म चाहिँ के भन्छु भने कतै घुम्दाखेरि केही कुराहरू सिकेर आएर नेपालमा पनि त्यही हिसाबले गरेर राम्रो हुन्थ्यो होला नेताजीहरूले
र अहिले चाहिँ केही गरे छैन गर्यो के अछु गर्यो भन्दा अहिलेसम्म न कसैले सुख पाए न शान्ति पाए न दुःख रोक्यो न परदेशै रोक्यो होइन दिनमा 2-4 हजार विदेश गएकै छन् अब के गर्नु उनीहरूको पेसाहरू चलिरहेको छ सरकारलाई अब विदेशीहरूले पठाइदिएको छन् डलर त्यसमा रमाऊ खाऊ के छ र हो भोलि तिमीहरू पनि मर्छौ हामी पनि मर्छौँ हामी फरक यो थियो त्यही हामी अरू देशमा गएर मर्छ तिमीहरू नेपालमा हाम्रै पैसा खाएर मर्छौ त्यही मात्रै फरक तर केही कुराहरूलाई आफूले पनि ख्याल गर्नुपर्छ होइन किनकि अरूको लुट्नु झुट्नु सबैलाई मन होला नहोला त्यो आफ्नो तर नेपालमै पनि सबै लुटाउनु के राजेश्वर के चोर लुट्ने त काम हो आफ्नै देशमा यस्तो गरेपछि गर्नुपर्छ तर ठिक त चाहिन्छ त्यस्तै हो त्यही भएर अब चाहिँ म के भन्न चाहन्छु मैले कुनै पनि कसै पनि नेतालाई मैले कसैलाई केही पनि भनेको त होइन र पनि जस विदेशी डलरमा नेपालका नेताहरू रमाएको यही कुरा चाहिँ खुसी लाग्छ अरू खासै त्यस्तो त छैन होइन विदेशीहरू डलरमा नेताहरूलाई भन्नु पनि कति भन्ने अब त्यही डलरमै रमाएको छ नि त अरू विकास भनेको त खालि पनि हो नि सकेसम्म अरूको देशबाट माग्ने धुत्ने लुट्ने त्यही त हो नि त्यही भएर पनि अब हाम्रो देश चाहिँ धेरै नै पछि परेको हो कि भन्ने महसुस छ होइन तर पनि त्यो चाहिँ अब नगरौँ महसुस भन्छु र पनि अब के गर्नु मनले मान्दैन अब त्यस्तै छ नेताहरू भनाउँदाहरू गर्दैनन् काम नगरेपछि अब के भन्ने ठाउँ छैन र पनि ठिकै छ के छैन अब यस्तै भन्दै होइन अब बिस्तारै अब हामी त के छ र आफ्नो हो होइन कसैलाई रिस लिँदैनौँ डालिँदैनौँ होइन र पनि अलिकति नेपालको नेताहरूले चाहिँ लुट्नको लागि नै नेता हुने हो कि जस्तो पनि लागेको छ होइन तर त्यस्तै हो अरू देश होइन नि त नेपाल हो त्यही भएर भन्नु मिल्दैन र पनि यहाँ चाहिँ धुलो धुवाँहरू चाहिँ खतरा है जे भने पनि काठमाडौँको अहिले तारिफ गर्ने ठाउँ चाहिँ छैन है म तारिफ गर्दिनँ है काठमाडौँको किनकि काठमाडौँलाई तारिफ गर्ने ठाउँै छैन त्यहाँनिर केमा तारिफ गर्नु तारिफ गरौँ भने के तारिफ गर्नु होइन त्यही भएर पनि म भन्छु होइन तारिफ गर्ने छैन त्यही भएर पनि अब राम्रो बनाऊ राम्रो गराऊ काठमाडौँलाई राम्रो बनाऊ अनि त्यसपछि हामी तारिफ गरौँला न अनि त्यसपछि म आउँला के छ त आफ्नो एरिया हो आफ्नै देश हो होइन म जहाँ भए पनि जुन ठाउँमा भए पनि आइहाल्छु नि म काठमाडौँ त्यही भएर पनि अलि सरसफाइ गराऊ भोलि फेरि मैले भिडियो बनाउँदा तारिफ गर्ने होस् र काठमाडौँको भिडियो यो ब्लग भिडियो यही नै सुरुवात यही नै अन्तिम हुनेछ अन्तिम त नभनौँ फेरि आउन सक्छ तर अहिलेलाई अब तत्कालको लागि यही एउटा भिडियो मात्रै मैले लिएको छु होइन धेरै आज दिउँसोभरिको भिडियो भनौँ अब एकछिनको के भन्ने होइन दिउँसोभरिको भिडियोमा मैले चाहिँ यति नै लिएको छु तपाईँहरूलाई के कस्तो लाग्छ मेरो कुराहरू होइन तपाईँहरूलाई के कस्तो लाग्छ भन्नुहोस् होइन हामी त अब जे देख्यो त्यही भन्ने मान्छे हो हामीले केही मनमा न रिस छ न राग छ होइन होला नेताले 2-4 पैसा खायो होला कसले के खायो होला त्यो हामीलाई फरक पर्दैन खाउन् न हामी छौँ त जिउँदो हामी जिउँदो हुने खाना दिउँ के भयो त होइन त्यही त हो ठिकै छ सबैलाई मिस गरेको छु र मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र तपाईँहरू जहाँबाट जोडिनुहुन्छ कमेन्ट गर्नु होला होइन लाइक गर्नु होला तपाईँहरू सबैको साथ सपोर्टले गर्दा भोलि म पनि केही राम्रो अझै राम्रो भिडियोहरू होइन भोइसहरूमा बनाउने छु र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला र अब आउने दिनहरू जति पनि आउँछ नयाँ नयाँ भिडियोहरू तपाईँहरूले हेर्नु होला र बेल आइकनलाई थिचेर अलमा क्लिक गरेर तपाईँहरूले पनि मलाई सपोर्ट गर्न सक्नुहुन्छ होइन आफ्नै देशमा केही गरौँ भन्दा अब छैन बिस्तारै हेर्दै जाउँ होइन म पनि परदेशी जिन्दगी जस्तै हो कसलाई भर छ र होइन के छ र सबै आफ्नै छ र सबैलाई यति भन्दै मेरो गोविन्द ग्यावा युट्युब च्यानल सब्सक्राइब गरी तपाईँहरूले साथ सपोर्ट दिनु होला र आगामी आउने दिनमा नयाँ नयाँ भिडियो हेर्नको लागि पनि तपाईँहरूले सधैँ साथ सपोर्टकै आवश्यक छ र हामी अहिलेलाई हामी सबैलाई म यो भिडियोबाट चाहिँ म गुड बाई भन्न चाहन्छु किनकि दोस्रो भिडियो फेरि आउँछ तर पनि यो भिडियो चाहिँ मेरो